वेलकम बैक टू माई च्यानल टेज क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ र यो टिकटकमा धेरै ट्रेन्ड पनि रहेको छ। हजुरले पनि यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट इन्स्टल गरेको हुनुपर्छ। हजुरले प्ले स्टोरबाट सजिलोसँग इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। हजुर आफै गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ फोटो टोटल 7वटा लिनुपर्ने हुन्छ। मैले यहाँ देख्न सक्छु बालन शाहको लिनेछु। सो यहाँ हेर्नु होला। सो लिइसकेपछि एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि स्क्रल गर्नु होला र फर्मेटमा क्लिक गरेर 60:9 दिनु होला। दिइसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि अब हामीले अल फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो अगाडि स्ट्याटिक पोजिसनमा आउनु होला। फोटोमा क्लिक गर्नु होला। यसरी स्लाइड गर्नु होला र एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि स्लाइड गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर स्लाइड गर्नु होला र एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्टमा क्लिक गरेर फेरि स्लाइड गरेर एडिटमा क्लिक गरेर फेरि रोटेट गर्नु होला। फेरि रोटेट गर्नु होला। अल फोटोलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ। हजुरले पनि स्टेप बाई स्टेप हेर्नु होला। सो मेरो स्टेपलाई फलो गर्नु भएन भने हजुरको बिट अनुसार मिल्ने छैन। सो त्यसैले स्टेपलाई फलो गर्नु र स्किप नगरिकन हेर्नु होला। अब हामीले फोटोलाई फिट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला। 2 फिङ्गरको मद्दतले यसरी जुम गर्नु होला। फेरि फोटोलाई क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर फेरि 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर फेरि 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। सो अल फोटोलाई हामीले फिट गर्नु होला स्क्रिनमा। गरिसकेपछि फेरि ब्याक आउनु होला। आइसकेपछि अब हामीले चाहिँ यसमा ड्युरेसन दिनुपर्ने हुन्छ। हाम्रो फर्स्ट फोटोको ड्युरेसन रहेको छ 8.7 सेकेन्ड रहेको छ। र सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 0.7 सेकेन्ड 0.7 सेकेन्ड र थर्ड फोटोको ड्युरेसन रहेको छ 0.4 सेकेन्ड रहेको छ र फोर्थ फोटोको ड्युरेसन 0.5 सेकेन्ड रहेको छ। फिफ्थ फोटोको ड्युरेसन रहेको छ 0.5 सेकेन्ड रहेको छ। र हामीले 6 नम्बर फोटोको ड्युरेसन रहेको छ 0.7 सेकेन्ड रहेको छ। र हाम्रो लास्ट फोटोको ड्युरेसन रहेको छ 0.6 सेकेन्ड रहेको छ। सो गरिसकेपछि इन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। सो गरिसकेपछि अब हामीले चाहिँ एनिमेसन हाल्नुपर्ने हुन्छ। एनिमेसन हाल्नको लागि स्ट्याटिक पोजिसनमा आउनु होला। फर्स्ट फोटोमा क्लिक गरेर एनिमेसनमा क्लिक गरेर कोम्बोमा जानु होला र गइसकेपछि यसरी स्क्रल गर्नु होला। इन्टरनेट चाहिँ अन गरेको हुनुपर्छ हजुरले। यसरी स्लाइड गर्दै हजुरले यहाँ बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला। मेरो यहाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ बाइसेक्ट 2 र राइट गर्नु होला। फेरि सेकेन्ड फोटोमा पनि हामीले एनिमेसन हाल्नुपर्ने हुन्छ। सेकेन्ड फोटोमा क्लिक गर्नु होला। फेरि एनिमेसनमा क्लिक गर्नु होला। फेरि कोम्बोमा जानु होला। गइसकेपछि हामी सेकेन्ड फोटोलाई चाहिँ हामीले पेन राइट दिनेछौँ। सेकेन्ड फोटोलाई चाहिँ हामीले सो यहाँ रहेको छ मेरो पेन राइट र थर्ड फोटोलाई चाहिँ हामीले पेन्डुलम 1 दिनेछौँ र फोर्थलाई फेरि पेन राइट दिनेछौँ। फेरि हामीले पेन्डुलम 1 दिनेछौँ। फेरि फिफ्थ फोटोलाई हामीले पेन राइट दिनेछौँ। स्लाइड गर्नु होला। 7लाई हामीले पेन्डुलम 1 दिनेछौँ। गरिसकेपछि राइट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसमा इफेक्ट हाल्नुपर्ने हुन्छ। सो इफेक्ट हाल्नको लागि चाहिँ स्ट्याटिक पोजिसनमै आउनु होला। फेरि ब्याक आउनु होला। यसरी यहाँनिर स्लाइड गर्नु होला। देख्न सक्नुहुन्छ इफेक्ट्सको अप्सनमा क्लिक गरेर भिडियो इफेक्ट्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँनिर सेकको बेसिकमा जानु होला। सेक इफेक्ट खोज्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ हजुरले पनि इन्टरनेट अन गर्नु होला। मेरो यहाँ रहेको छ।
सो गरिसकेपछि राइट गर्नु होला। यसलाई चाहिँ फर्स्ट फोटोको ड्युरेसन ठ्याक्कै यसरी स्लाइड गर्दै मिलाउनु होला। माथिको फर्स्ट फोटोको ड्युरेसन अनुसार ठ्याक्कै यहाँनिर बस माथिको। सो मिलाइसकेपछि अब हामीले चाहिँ सेकेन्ड फोटोहरूलाई चाहिँ हामीले अर्को इफेक्ट दिनुपर्ने हुन्छ। फेरि भिडियो इफेक्ट्समै क्लिक गर्नु होला अनि क्लिक गरेर हामी सिधै मोडमा जानु होला। पार्टी एन्ड 3D मोडमा जानु होला। गइसकेपछि यहाँनिर मिटियरको इफेक्ट रहेको छ, मिटियरमा क्लिक गरेर हजुरले मिटियरको इफेक्ट दिनुपर्ने हुन्छ। यसलाई पनि यसरी स्लाइड गर्दै ट्रिम गर्दै मिलाउनु होला। यसलाई नि कपी गर्नु होला, फेरि यसलाई नि कपी गर्नु होला, फेरि यसलाई नि कपी गर्नु होला, फेरि यसलाई सेट गर्नु होला, फेरि यसलाई नि कपी गर्नु होला, फेरि यसलाई नि कपी गर्नु होला र यसरी मिलाउनु होला। गरिसकेपछि अब हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ ग्यालेरीमा। सो माथि एरोको अप्सन रहेछ कर्नरमा, त्यसमा क्लिक गर्नु होला। हाम्रो अझै प्रोसेसिङ रहेको छ, हजुरले स्किप नगरिकन हेर्नु होला। सो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला। सो भिडियो मन परिरहेछ भने हजुरले लाइक पनि गर्नु होला। सो गरिसकेपछि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरेर फेरि न्यू प्रोजेक्टमै क्लिक गर्नु होला र अघिको भिडियो कहाँ रहेको छ हजुरले त्यो भिडियो क्लिपलाई ल्याउनु होला। यहाँ इनपुट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरेर लगाइसकेपछि फेरि एडमा क्लिक गर्नु होला। अघिकै भिडियो क्लिप रहेको छ, सो देख्न सक्नुहुन्छ। अब हामीले फेरि स्लाइड गर्नु होला, फर्मेटमा क्लिक गर्नु होला, 9:60 को फर्मेट राख्नु होला र फेरि ब्याक आउनु होला। आइसकेपछि फेरि भिडियो क्लिपमा क्लिक गरेर फेरि स्लाइड गर्नु होला र एडिटको अप्सन खोज्नु होला र एडिटमा क्लिक गरेर रोटेटमा 3 टाइम्स क्लिक गर्नु होला। 1 2 3 देख्न सक्नुहुन्छ। मैले क्लिक गरिसकेँ फेरि लास्ट पोजिसनतिर आउनु होला र एन्डिङलाई सिलेक्ट गरेर डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। हाउ टु ब्याकग्राउन्ड म्युजिक एड। सो यहाँ देख्न सक्नुहुन्छ। एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। हजुरले ब्याकग्राउन्ड म्युजिकको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, यो भिडियो चाहिँ कम्प्लिट हेरेर हजुरले डाउनलोड गर्नु होला। सो गरिसकेपछि ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्ने र इनपुट साउन्ड अन्लीमा क्लिक गर्ने। यहाँ मेरो देख्न सक्नुहुन्छ। अब हाम्रो भिडियो यस्तो बनेको छ। सो यहाँ देख्न सक्नुहुन्छ र हजुरलाई ठ्याक्कै सेट गरेर नै दिनेछु। सो थ्याङ्क यू सो मच। हामी अब यसलाई ग्यालेरीमा सेभ गर्नका लागि र हजुरले क्वालिटी बढाउन चाहनुहुन्छ भने यहाँ 720 रहेछ, यसमा क्लिक गर्नु होला। यहाँनिर पुरै 1080p पारिदिनु र रेड फ्रेमलाई पनि पुरै पारिदिनु होला फुल। गरिसकेपछि यहाँनिर हजुरको साइज पनि बढ्नेछ, क्वालिटी पनि बढ्नेछ। यहाँ माथि एरोको अप्सन रहेछ, हजुरले ग्यालेरीमा सेभ गर्नको लागि त्यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच। हामी नेक्स्ट भिडियोमा भेटौँला। अब हामीले